बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 62,70,90,78,000 रुपियाँको बजेट बनायो। बजेटकै आकार अनुसार राजस्व सङ्कलनको लक्ष्य राखिए पनि राजस्व सङ्कलन निराशाजनक हुँदा बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट घटाएर बनाउन मन्त्रालयहरूलाई बजेट सिलिङ पठाएको छ। यस आर्थिक वर्षको 9 महिनामा जम्मा 34% बजेट मात्रै खर्च भएको छ। सवारी साधन कर, घरजग्गा रजिस्ट्रेसन दस्तुर बापतको राजस्व र सङ्घीय सरकारले दिने अनुदान रकम घटेपछि आगामी बजेटका लागि मन्त्रालयहरूलाई सिलिङ घटाएर पठाइएको आर्थिक मामिला तथा योजना मन्त्रालयको दावी छ। हालसम्मको अवस्था हेर्दा यो सवारी साधन कर पनि घटेको, अनि जग्गा रजिस्ट्रेसनको शुल्क त्यो पनि घटेको छ, प्रदेशको राजस्व पनि कमै छ र माथिबाट आउने सामान्यकरण पनि यो वर्ष घटेर आएको छ। यो अवस्था हेर्दाखेरि चाहिँ यो वर्षको पनि बजेट चाहिँ गत वर्षको भन्दा अलिकति घट्ने जस्तो देखिन्छ र सिलिङ पठाउँदा पनि अलिक कम गरेरै गएको छ। यस आर्थिक वर्षमा 21,68,88,00,000 रुपियाँ बजेट पाएको भौतिक पूर्वाधार विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 13,89,00,000 मात्रै सिलिङ पाएको छ। यस्तै खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयलाई आगामी वर्षका लागि 5,31,00,000,000 सिलिङ पठाइएको छ। अन्य मन्त्रालयको बजेट सिलिङ पनि घटेकै छ। आगामी बजेटमा अर्थतन्त्र सुधार र राजस्व सङ्कलनमा वृद्धि गराउने नीतिका साथ बजेट बनाउने तयारी भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। धेरै खालका नयाँ कुराहरू आएका छन्, तर यसपटक हामी अलिकति बागमती प्रदेशको आय आर्जन कसरी गर्न सकिन्छ, राजस्व वृद्धि गर्न कसरी सकिन्छ, नयाँ नयाँ प्रोजेक्टहरू आय आर्जन गर्न सक्ने प्रोजेक्टहरू कसरी तयार गर्न सकिन्छ भन्ने पनि अर्थ मन्त्रालयको ध्यान गम्भीर रूपमा आएको छ। लागत इस्टिमेट र डिपिआर भइसकेका योजनाहरू आयोजना बैङ्क मार्फत प्राथमिकताका आधारमा बजेटमा समेट्ने प्रदेश सरकारको तयारी छ। तर जनप्रतिनिधिहरूको दबाव र प्रभावका बीच आउने बजेटले वित्तीय अनुशासन कायम गर्छ कि गर्दैन, त्यो भने बजेट आएपछि मात्रै भन्न सकिएला। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनिकका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।